अब पहिला के छ भने हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्ति सूचनाहरूमा चाहिँ छिमेकी देशहरूमा कोरोनाको सङ्क्रमणको अवस्था बढेर गएको र त्यसको कारणले हाम्रो देशमा पनि सङ्क्रमण बढ्ने जोखिम रहेकोले सतर्क हुनको लागि भनेर उसले चाहिँ हामी सबैलाई भनेको छ अनि त्यसै अनुरूप हामीले पनि अब विद्यालयहरू जहाँ जाने के भने अब धेरै व्यक्तिहरूको आवाजात हुन्छ होइन सामूहिक रूपमा विद्यार्थीहरू बस्ने हुन्छ त्यस्तो अवस्था भएको हुनाले यो जोखिमबाट विद्यालयमा पर्न सक्ने असरहरू होइन के के हुन सक्छन् भन्ने विषयमा हामीले समीक्षा गऱ्यौँ हामीले mm -hmm. चाहिँ नि मान्य मन्त्रीज्यूकै उपस्थितिमा त्यो विषयमा हामीले समीक्षा गरेर एउटा प्रेस रिलिज पनि जारी गरेका छौँ त्यो यहाँहरूले हेरिस राख्नुभएकै छ पहिला होइन अब मूल रूपमा के हो भने हामीले चाहिँ सतर्क हुनुपर्छ सचेत हुनुपर्छ बालबालिकाहरू हामीले विद्यालय भन्नासाथ अब एकदमै कम उमेरका बालबालिकाहरू नि हुन्छन् जसलाई आफ्नो बारेमा चाहिँ नि त्यो कुरा थाहा हुँदैन यसको चाहिँ हानि छ के छ जोखिम के छ भन्ने कुराहरू चाहिँ थाहा हुँदैन अब केही अवस्था चाहिँ कस्तो हुन्छ भने उमेरको कारणले भनौँ न हामीले टिनेजर भन्छौँ किशोर किशोरी अवस्थाहरू भन्छौँ अलिकति लापरवाह गर्ने अवस्था पनि हुन्छ त्यो कुरालाई व्यवस्थित गर्नको लागि हामीले विद्यालयको कार्य सञ्चालन प्रणालीहरूमा विचार गर्नुपर्छ अनि अहिले हामीले के गर्ने त भनेर हामीले समीक्षा गऱ्यौँ हामीले चाहिँ नि जस्तो विद्यालय सञ्चालनको कार्य ढाँचा हामीले बनाएका छौँ त्यो कार्य ढाँचामा सबै कुराहरू लेखेको छ के के गर्नुपर्छ भनेपछि जस्तो तपाईँको त्यहाँ हामीले एउटा सूचक बनाएका छौँ त्यो सूचकले के भन्छ भने विद्यार्थी विद्यालयलाई कसरी एसएस गर्ने कि विद्यालय जोखिममा छ कि छैन भन्ने कसरी थाहा पाउने भन्ने त्यहाँ केही आधारहरू छन् त्यसमा हामीले भनेका छौँ कि तपाईँले पनि एउटा विद्यालय नजिक बसेर त्यो विद्यालयलाई अव अवलोकन गरेर त्यसमा चाहिँ रेजा लाउने हुन्छ त्यो रेजा लाएर समग्र रेजा लगाइसकेपछि सट्टै हेर्नुभयो भने ए यो विद्यालयमा प्रवेश गर्नु अथवा पढाउनु यो जोखिम छ कि छैन भने आकलन मोटामोटी गर्न सक्नुहुन्छ त्यसरी एउटा चाहिँ नि त्यसरी विद्यालयहरूको एसेसमेन्ट गर्नु गर्नुपऱ्यो विद्या चाहिँ नि पहिला खोल्दा पनि गरेको अनि त्यस पछाडि हामीले अर्को के भनेका छौँ भने विद्यालयहरूमा डिसइन्फेक्सन गर्नुपर्ने कुराहरूलाई गर्नुपऱ्यो होइन त्यो कुरा छैन भने गरिसकेका छ भने अनि अर्को चाहिँ नि तपाईँको जस्तो मास्कको प्रयोग सेनिटाइजरको प्रयोग ज्वरो नाप्ने यन्त्रको प्रयोग अब कति ठाउँमा नियन्त्र छ नाप्ने प्रभावकारी ढङ्गले त्यो नापेको छैन सधैँ किन नाप्नु पऱ्यो र भनेर छोडिदिए दे। धेरै विद्यार्थी हुन्छन् त्यसलाई चाहिँ गरिराख्नु भने एउटा झन्झटिलो लाग्छ भने छोडिदिए पनि हुनसक्छ अर्को तरिका के हो भन्नु होला भने उनीहरूकै सहभागितामा एउटा चाहिँ आचार संहिता बनाइदिने कोड अफ कन्डक्ट है कोड अफ कन्डक्ट के बनाइदिनु भने त्यहाँ गएर के के गर्न हुने जस्तो विद्यार्थीले के के गर्ने विद्यार्थी आफै बसेर आफ्नै सहभागितामा कोड अफ कन्डक्ट बनाउँछ र विद्यार्थीले के भन्छ भने म सधैँ मास्क लगाएर आउँछु भन्छ भने उसले लाउँछ नि हामीले मास्क लगायो भन्दा लाउँदैन तर ऊ आफैले सहभागितामूलक भएर चाहिँ कोड अफ कन्डक्ट बनायो म मास्क लगाएर आउँछु म सधैँ चाहिँ साबुन पानीले हात धुन्छु म सेनिटाइजर प्रयोग गर्छु म चाहिँ अरूसँग हात मिलाउँदिनँ म खाजा भाँडेर खान्न हो यस्तो विषयहरू जो साना साना विषयहरू छन् हेर्दा साना साना छन् सान तर महत्त्वपूर्ण सरको हिसाबले होइन त्यस्तो विषयहरूमा विद्यार्थीले कोड अफ कन्डक्ट बनायो भने त्यसले पालना गर्छ त्यसैले हामीले के भनेछौँ भने त्यो त्यो निर्देशिकामा विद्यालय सञ्चालन कार्य ढाँचामा विद्यार्थी शिक्षक र व्यवस्थापन समिति बसेर एउटा कोड अफ कन्डक्ट बनाउनुपर्छ त्यहाँ विद्यार्थीले गर्ने के टिचरले गर्ने के अनि अभिभावक कोही आउला म अभिभावक हुँ म सरासर चाहिँ विद्यालयमा जान पाउने कि नपाउने हिजो अस्ति त जान्थ्यौँ होला भने मैले नि सर्टिन कुराहरूमा पर्मिसन लिनुपर्ने म त्यहाँ जाँदा पनि मैले सेनिटाइजर प्रयोग गरेर गएको हुनुपर्ने मेरो ज्वरो चाहिँ नापेको हुनुपर्ने अथवा मैले मास्क प्रयोग गरेको हुनुपर्ने मेरै विद्यार्थी जाँदा पनि म बच्चा लिन स्कुल जान्छु तर म चाहिँ मास्क केही पनि नलाइकन जान्छु त त्यो त भएन होइन अथवा म गाडीमा बच्चा ओसार्छु गाडीमा चाहिँ भए जति सिटमा चाहिँ हिजो जस्तो गरेर विद्यार्थी खाँदै राख्छु कोही उभिएको छ कोही सिटमा छ कसैलाई काखमा ल्याएको छ त्यो त भएन तरिका होइन मार्क्स पनि छैन भने चाहिँ त्यस्तो डिसिप्लिनहरू चाहिँ ट्रान्सपोर्टेसनमा आउँदा के गर्ने विद्यालयमा हुँदा के गर्ने बाहिर हुँदा के गर्ने घरमा के गर्ने भने त्यो कोड अफ कन्डक्ट अभिभावकले पनि के गर्ने विद्यार्थीले के गर्ने शिक्षाले के गर्ने त्यो कोड अफ कन्डक्ट एउटा पालना गर्ने विद्यार्थीलाई कसैले ज्वरो देख्यो भने थाहा हुँदैन त्यो ठ्याकै हो भने तर ज्वरो देख्यो सङ्क्रमण देख्यो भने टिचरले के गर्ने त भने उसलाई तुरुन्त नजिकको स्वास्थ्य उसँग सम्पर्क राख्ने अनि त्यस अब स्थानीय तहले के गर्ने भन्दा उसले नि स्थिति विश्लेषण गरेर कुन स्कुल खोल्न मिल्ने हो कुन स्कुल खोल्न नमिल्ने हो होइन जम्मै खोल्ने खोल्दा के के त्यो कुराहरू पुरा भएको छ कि छैन अनि कहिलेकाहीँ के हुन्छ भने तपाईँले नि एउटा स्कुल पुरै खोलिदियो हुन्छ भने के भने तपाईँ ठुलो कोठा छ चा, छ सातजना विद्यार्थी छन् भने त्यहाँ दुरी मेन्टेन हुन्छ भने ती विद्यार्थीलाई एकचोटि बोलाउँदा बिग्रेन नि तर विद्यार्थी एकदम असी नब्बेजना छ सानो कोठामा चाहिँ हटाइ नटाइ बसिया छ भने त्यहाँ के गर्नु पर्यो विद्यार्थीको सिफ्ट बनाउनु पऱ्यो आलो पालो गर्नु पऱ्यो सिफ्ट बनाउनु पऱ्यो त्यसो भएको हुनाले उनीहरूलाई चाहिँ नि आलो पालो सिफ्ट के हो तरिका त्यो तरिका चाहिँ गर्ने कसले गरिदिने भने विद्यालय व्यवस्थापन समितिले प्रहर विद्यालय व्यवस्थापन समिति बनाएर त्यसले प्रपोजल बनाउँछ उसको आफ्नो अवधारणा बनाउँछ मैले कसरी गर्ने अनि त्यसलाई स्थानीय सरकारले एप्रुभ गरेपछि गर्ने त्यसैले आवश्यकता पऱ्यो भने स्थानीय सरकारले स्कुल बन्द गर्न नि सक्छ अनि फेरि बन्द भएर खुल्यो भने फेरि त्यो डिसइन्फेक्सन गरेर त्यो प्रक्रियामा सबैमा जानुपर्छ उसले निर्णय गर्दा त्यहाँको चाहिँ व्यवस्थापन समिति शिक्षक व्यवस्थापन समिति अभिभावकको प्रतिनिधित्व त्यहाँ भइहाल्छ अनि त्यहाँ उपलब्ध हुने विज्ञहरू कोरोना भएर जानेको होइन सबै ठाउँमा हामीले चाहिँ सेन्ट्रली सबै कुरा जानेको डाक्टर पाउँछौँ भन्ने छैन पैँतिस हजार स्कुलको अठाउन तर त्यहाँ भएको समाजसेवी त्यो त्यो विषय जानेको राम्रो बुझेको मान्छेहरूसँग परामर्श गरेर स्कुल खोल्ने वा बन्द गर्ने भनेर स्थानीय सरकार निर्णय गर्न सक्छ परीक्षाको विषयमा त यसो भयो परीक्षाको विषयमा चाहिँ नि हामीले पहिला के भन्यो भने विगत विगत वर्षहरूमा परीक्षा चैत्रमा हुन्थ्यो होइन अहिले हामीले के गर्यौँ त्यो पढाइ धेरै डिस्टर्ब भएको हुनाले होइन हाम्रो वर्षमा के हुन्छ भन्नु होला भने दुई सय बिस दिन हामीले विद्यालय सञ्चालन गर्नुपर्छ अथवा तपाईँले पढ्ने जुन पिरियड घन्टी हिसाब गर्नुभयो भने जस्तो भनौँ न अब एक दिनमा पढ्दा अङ्ग्रेजीको पैँतालिस मिनटको घन्टी हुन्छ गणितको पैँतालिस मिनट हुन्छ पाँच घन्टी पढ्नुहुन्छ छ घन्टी पढ्नुहुन्छ त्यो सबै हिसाब गऱ्यो भने तपाईँले वर्षमा एक हजार पच्चिस घन्टा तपाईँले पढाइ हुनुपर्छ आइदर एक हजार पच्चिस घन्टा तपाईँले पढाइ हुनु पऱ्यो अथवा दुई सय बिस दिन तपाईँको विद्यालय खुल्यो भने त्यो हुन्छ भन्ने छ होइन अब त्यो ड्युरेसन लम्बाइने त्यसैले हामीले चाहिँ के भने त्यो लामो समय लकडाउन भएको कारणले हाम्रो त्यसमा चाहिँ त्यो अवस्था नभएकोले हामीले अहिले के गर्यौँ भने शैक्षिक सत्रमा चाहिँ पहिला हामीले जस्तो फागुनबाट पढाइ सकिन्थ्यो फागुनको अन्त्यबाट परीक्षा हुन्थ्यो हु, चैत्रमा परीक्षा हुन्थ्यो हु, बा, भ वैशाखमा हामी भर्ना अभियान भन्थ्यौँ अहिले हामी के भने चैत वैशाख पुरै विद्यार्थीले पढ्छ जेठको आधा आधीसम्म नि पढ्छ अनि तपाईँले एसईको रुटिन त पाउनु नि जेठको तेह्र गतेबाट एससीको परीक्षा हुन्छ त्योभन्दा अगाडिसम्म पढ्छ अब अहिलेसम्मको अवस्थामा हामी एससी चाहिँ नि विगतका जसै गरी भनेको गत वर्षको जसरी होइन त्योभन्दा अगाडि जसै गरी गर्छौँ एससीको चाहिँ रुटिन निस्केको छ एसी चाहिँ हाम्रो पहिला पहिला जस्तो हुन्थ्यो त्यसरी नै हुन्छ कक्षा एघारको परीक्षा विद्यालयबाट हुन्छ र कक्षा बाह्रको परीक्षा मात्रै फेरि राष्ट्रिय परीक्षा बोर्डले अब एसी जस्तै गरेर भनौँ न एसएलसी हुन्छ तर अब कक्षा एघारको परीक्षामा चाहिँ अलिकति नयाँ पाठ्यक्रमहरू भएको हुनाले फेरि नयाँ पाठ्यक्रममा पनि अदालतमा मुद्दा परेको त्यसको छानबिन गर्न टुङ्गो लगाएको अलिकति समय लिएको हुनाले त्यसमा केही समस्याहरू सक्छन् त्यसैले हामीले त्यसमा चाहिँ जस्तो नमुना प्रश्नपत्रहरू बनाउने खास गाइडलाइनहरू विद्यालयलाई बनाइदिने अथवा एउटा मापदण्डभित्र बसेर विद्यालय गऱ्यौँ त्यसैले कक्षा एघारको परीक्षा चाहिँ अहिलेसम्मको हाम्रो सोचमा कक्षा एघारको परीक्षा विद्यालयमै हुन्छ तर त्यसभित्र अरू राष्ट्रिय परीक्षा बोर्डले केही मिजर्सहरू चाहिँ गर्छ भनौँ न तपाईँको चाहिँ नि उसले अब स्थानीय तहबाट हो कि कसैले त्यो परीक्षालाई हेर्नु पऱ्यो अनुगमन गर्नुपऱ्यो सुपरभिजन गर्नुपऱ्यो होइन अब प्रश्नपत्र चाहिँ कसैलाई स्कुलले बनाउने भन्दा एकछिनलाई मान्नुहोस् न अब कसैले जति पढाएको छ त्यति मात्रै किताबबाट कोइसन झिक्दियो भने के हुन् होइन पढाउने त भने त तपाईँ हामीले पढ्छौँ किताब होइन किताबमा चाहिँ जति पाठ छ अगाडि आधा किताब पढाइसक्यो आधाबाट मात्रै कोइसन झिक्दियो भने त त्यो आधाबाट मात्रै त विद्यार्थी पास हुन्छ तर समग्रमा त उसले सिक्नुपर्ने नेसनल हिसाबले त उसले सिक्नुपर्ने कुरो त सिकेन होइन त्यसो भएपछि त्यसको इन्स्योर गर्नलाई हामीले चाहिँ प्रश्नपत्रहरूको विषयमा अब त्यसपछि चाहिँ त्यसको अनुगमनको विषयमा केही कुराहरू सोच्न सक्छौँ तर कक्षा एघारको परीक्षा विद्यार्थीले आफ्नै विद्यालयमा बसेर दिन्छ होइन हाम्रो चाहिँ नि अहिले हाम्रो वैकल्पिक सिकाइलाई हामीले प्रयोग गर्यौँ होइन सिकाइ अझै अनिर्देशिका बनाएर हामीले गएको असारबाटै त्यसलाई थाल्यौँ पछि त्यसलाई हामीले अझ एक्सपान्सन गऱ्यौँ त्यसले हाम्रो के देखिन्छ भने हाम्रो यो लकडाउन पछाडि जाने सूचना प्रविधिको प्रयोगमा जे उपलब्ध छ हामीसँग त्यसको अधिकतम प्रयोग भएको छ भने तपाईँले चाहिँ कसैले भाइबर प्रयोग गर्यो कसैले चाहिँ वाट्सएप प्रयोग गर्यो होला कसैले चाहिँ नि भनौँ न जुम प्रयोग गर, गरेर मिटिङ गऱ्यो होइन अब रेडियो भयो टेलिभिजन भयो यसरी चाहिँ अब केही न ठाउँमा प्रिन्टेड सामग्रीहरू पनि गर् त्यसरी हाम्रो चाहिँ अहिले हाम्रो यो शैक्षिक सत्रलाई क्षति हुन नदिनको लागि जोगाउनको लागि यो वैकल्पिक प्रणाली यो प्रविधिको प्रयोगले एकदमै ठुलो भूमिका छ अध्यपि हामीसँग के भने त्यो प्रविधिको पहुँच नपुगेको ठाउँ धेरै छ होइन प्रविधिको लागि चाहिँ जस्तो भनौँ न अब इन्टरनेटको कुरा गरौँ नेटवर्क पुग्नु पऱ्यो त्यसमा चाहिँ नि कम्प्युटर चलाउने भने इलेक्ट्रिसिटी हुनु हुनुपऱ्यो यस्ता कुराहरू छन् नि होइन त्यसपछि तपाईँले हार्डवेयर मात्रै भयो भने सफ्टवेयर भयो चाहियो तपाईँसँग सबै कुरा छ मोबाइलमा युट्युब छ भने युट्युबमा त तपाईँको पढ्ने सामग्री हुनुपऱ्यो नि त गीत छ भने त गीत सुनेर त फेरि साइन्स त पढिँदैन होइन भने ती सामग्री पनि विकास विकासेर कसैले राखिदिनु पऱ्यो नि त जस्तो हामीले चाहिँ कसैले गीत राख्छ भाषण राख्छ भनेर फेरि कसैले पढाएका कक्षाहरूको सामग्रीहरू पनि त युट्युबमा एभाइलेबल त हुनु हुनुपऱ्यो त्यो विषयको वि भन्छ त्यो सफ्टवेयरको त्यो प्रोग्रामहरू पनि हामीले डेभलप गरिरहेका छौँ अब त्यो त लर्निङ एप नै छ तपाईँलाई थाहा चा। छ त्यो चाहिँ नि सिएचआरडीको लर्निङ एप मोबाइल एपै बनाएर पनि हामीले प्रयोग गरेका छौँ त्यो सबै भने चाहिँ कस्तो हुन्छ चा। फेरि पनि भने अब मोबाइल हुनेहरूको लागि प्रविधि हुनेहरूको लागि हुन्छ हुन त्यसैले हामीले चाहिँ के भने विद्यालयमा प्रविधिलाई विस्तार गर्ने विद्यार्थीसँग त्यसलाई पहुँच त्यसलाई गराउने जस्तो हामीले एउटा सियुजी भन्यौँ होइन सियुजी चाहिँ क्लोज युजर ग्रुप चाहिँ भनेको विद्यार्थीसँग आफ्नो मोबाइल छ भने त्यसले चाहिँ नि टिचरलाई फोन गर्दा त्यसमा चाहिँ सिएचआरडीका मोबाइलका सामग्री एप गर, डाउनलोड गर्दा पैसा नलाग्ने भन्यो होइन त्यो डाटा फ्रीमा त्यो चाहिँ भनेको पैसा कसले तिर्दो सरकारले तिर्ने हामीले तिन लगभग लगभग तिन अरब रुपियाँ त्यसमा इन्भेस्ट गरेका छौँ त्यो त्यो सियुजीमा मात्रै हेर्दाखेरिमा तपाईँले के हुन्छ भने विद्यार्थीले निस्कुलको फ्री फोन गर्न पायो टिचरलाई पाठहरूबारे सोध्न पायो जति जो जति कल गरे पनि उसको कल लागेन टिचरलाई पनि कल लागेन उ उठाउँदा तर त्यसको त सर्टेन पैसा त कसले भने सरकारले त तिरिरहेको छ नि त होइन त्यसरी त्यो पनि एउटा हामीले अभ्यास गऱ्यौँ त्यो राम्रो हुन्छ त्यो हामी कहाँ त्यस्तो अभ्यास थिएन ठुल्ठुलो कर्पोरेट हाउसहरूमा त्यो सियुजीको अभ्यासहरू थियो होइन जहाँ धेरै इन्टरकमका मोबाइलहरू चाहिँ प्रयोग हुन्छ आन्तरिक प्रयोजनका लागि तर हामीले विद्यार्थी र शिक्षकको बिचमा त्यस्तो कहिले प्रयोग गरेका थिएन हामीले सियुजीको प्रयोग गर् होइन त्यसैले यो केही इन्साइटहरू छ तर त्यो इन्साइटबाट हामीले इन्भेस्टमेन्ट चाहिँ बढाएर लानुपर्छ क्या यसमा अलि एग्रेसिभली जानुपर्छ प्रविधि क्षेत्रमा हामी त्यो अर्को वर्षको नीति कार्यक्रममा त्यो विषयहरू चाहिँ प्रयत्न गर्छौँ हजुर त्यसै विद्यालय कार्य सञ्चालन ढाँचामा हामीले प्रश्न भनेको यो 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 यो, यो, यो चिज गर्ने यसरी मूल्याङ्कन गर्ने खोल्नुपर्दा यसरी खोल्ने पठन पाठनलाई यसरी व्यवस्थित गर्ने अनि यो बन्द गर्नु पऱ्यो भने यो आधारमा यसरी बन्द गर्ने अथवा त्योभन्दा भिन्न गर्न सकिन्छ भने त्यो पनि स्थानीय तहले गर्ने त्यसमा स्थानीय तहलाई कुनै समस्या पऱ्यो उसले सहजीकरण खोज्यो भने हामीले सहजीकरण गर्छौँ कर सा। प्रदेशले सहजीकरण कर गर्छ होइन सङ्घीय सरकारले सहजीकरण गर्छ कर उहाँहरूलाई अप्ठ्यारो परेको कुरा बताइदिन्छ तर निर्णय चाहिँ स्थानीय सरकार स्थानीय तहबाटै हुन्छ